जोसिएल डट कम चाहिँ हामी अपन गर्नेछौँ जोसिएल डट कममा गएर हामीले अरू नगएर हामी लगइन गर्नेछौँ है लगइन पेजमा जानेछौँ यहाँ आफ्नो इन्फ्लुएन्सर आइडी हाल्नेछौँ लगइन गर्नेछौँ त्यसपछि हामी आज म तपाईँलाई अस्ति मात्रै पनि एउटा भिडियो देखाउँदै दे थिएँ जुन भिडियोमा चाहिँ मैले मेरो आफ्नो कमाइहरू देखाइरहेको थिएँ आज मेरो लगभग आठौँ हप्ता मैले जोसिएलमा इन्भल्भ भएको चाहिँ मेरो आठौँ हप्ता हो म सत्ताइस अप्रिल दुई हजार चाहिँ रिन्यु डेट चाहिँ एक्काइस जुलाई दुई हजार एक्काइसमा हो भने आजको डेट हामी हेर्ने भने आज चाहिँ जुन पन्ध्र रहेको छ है जुलाई जुन ए जुन मैले चाहिँ जुन भयो भने चाहिँ मैले चाहिँ जुलाई एक्काइसमा हालेको जुन पन्ध्रसम्म मेरो इन्कम कति भयो त्यो कुरा पनि तपाईँलाई छु आजको मेरो टोटल कमाइ रहेको छ सत्तरी डलर छ है सत्तरी डलर मैले यो एक प्रकारको सिरियली बाई सिरियल तपाईँलाई देखाउन चाहन्छु म विशेष गरी जोसियल वालेटमा गएर तपाईँलाई मेरो कमाइ देखाउनेछु मुख्य उद्देश्य त यो जोसियलमा के त भन्दा चाहिँ कमाइ नै त होइन होइन साथीहरू आजको मेरो रहेको छ सत्तरी डलर प्लस क्याम्पेनको मेरो पचास डलर छ सत्तरी सात आठ नौ दस एघार बाह्र भनेपछि मेरो एक सौ बिस डोलर अहिलेसम्म भएको छ यसको ट्रान्सेक्सन हिस्टोरी हेर्ने हो भने चाहिँ मैले यो क्याम्पेन सेयर कति गरिसकेँ भन्दा चाहिँ टोटल्ली मेरो चाहिँ रिलिज भएको हेर्ने हेर्नेछौँ चा। रिलिज चाहिँ मेरो क्याम्पेन सेयरबाट चाहिँ एक दुई तिन चारवटा भएको छ चा। यो डेढ महिनाको पिरियडमा मैले केही नगरिकन क्याम्पेन मात्रै सेयर गरेर चाहिँ पन्ध्र बिस एक्काइस डलर चाहिँ मैले प्राप्त गरेको छु भने पेन्डिङमा भनेको मेरो लगभग यहाँनिर कति छ एक दुई तिन चार पाँच छ सात आठ आठ नौ दसवटा छ है दसवटा मेरो बाँकी छ चौधवटा मैले अहिलेसम्म क्याम्पेन पाएको थिएँ आज पनि मेरो क्याम्पेन हेर्नेछौँ आज मैले क्याम्पेन पाएको छु क्याम्पेन रिपोर्टमा जाउँ है क्याम्पेन रिपोर्टमा गएर अहिले लाइभ क्याम्पेनमा तेह्रवटा छ अप्लाइडमा छैन एक्सेप्टेडमा छैन सब्मिटेडमा छैन एप्रुभमा चौधवटा छ रिजेक्टेडमा छैन एक्सपायरमा छैन क्याम्पेन पोर्टफोलियोमा पनि छैन हेर्न सक्छु मैले आज विशेष गरी लाइभ क्याम्पेनतिर हामी जान्छौँ लाइभ क्याम्पेनमा मेरो रहेको छ फाइभ डलर फाइभ डलर थ्री डलर फाइभ डलर फाइभ डलर मैले सेभेन डलरहरूको चाहिँ अहिलेसम्म देखेन है लगभग फाइभ डलरको बढीमा फाइभ एउटा चाहिँ सिक्स डलरको अस्ति आएको थियो फाइभ डलरको मेरो क्याम्पेन सेयर गर्नुपर्दा आज मैले पैँतिस दिनमा रिलिज हुने नै हेर्नेछौँ अट्ठाइस दिनमा रिलिज हुने हेर्दा अलिकति हुँदैन पैँतिस दिनमा रिलिज हुने चालिस दिनमा ब्यालिस दिनमा हुने रिलिज हुने पनि भेटिरहेछौँ अब म फाइभ डलरको हामी चाहिँ पैँतिस दिने रिलिज हुने नै हामी अझै क्याम्पेन सेयर गर्नेछौँ यसको डा बिउ डिटेलमा जान्छु बिउ डिटेलमा जान्छु त्यसपछि मैले यहाँ अप्लाई गर्छु अप्लाई गर्छु योर एप्लिकेसन इज अन्डर प्रोसेस फ्लिस वेट विल इट्स एप्रोभल भन् भन्ने आएको छ म्यासेज है त्यसपछि हामी फेरि पनि हामी यसलाई चाहिँ अब माई क्याम्पेन रिपोर्टमा नै जानेछौँ माई क्याम्पेन रिपोर्टमा नै फर्कनेछौँ या एप्लाइटमा एउटा आइसकेको छ फेरि लाइभ क्याम्पेनमा जानेछौँ लाइभ क्याम्पेनमा जाने छौँ आज म के गरौँ त भन्दा चाहिँ यो क्याम्पेन भ्यालुमा अझ हेर्नेछौँ त्यसपछि यसलाई पनि हामी अप्लाई गर्नेछौँ यसलाई पनि अप्लाई गर्नेछौँ सक्सेस भइसकेको छ अब हामी क्याम्पेन माई क्याम्पेन रिपोर्टमा नै जान्छौँ मैले क्याम्पेनलाई चाहिँ अप्लाई गरिसकेको थिएँ क्याम्पेन दुइटा मात्रै पाइन्छ एक्सेप्टेड भइसक्यो क्याम्पेन यहाँ के भन्छ भने प्लिज टर्न अफ रिमुभ योर एड ब्लगर्सन भने चाहिँ यहाँनिर हेर्नेछौँ अब हामीले यु क्यान अप्लाई ओन्ली फर टु रिगार्ड क्याम्पेन भनेर लेखेको छ अब भन्दा बढी हामीले चाहिँ गर्न सक्दैनौँ त्यस कारणले अब हामी जानेछौँ ठ्याक्कै एक्सेप्टेडमा थिच्नेछौँ यसमा थिचिसकेपछि हामीले पहिला क्याम्पेन सबमिट लिङ्कमा थि थिच्नेछौँ है सबमिट लिङ्कमा तपाईँले यहाँनिर चाहिँ विशेष देख्दै हुन्छ दुईवटा चिज एउटा चाहिँ कपिटेक्स अर्को चाहिँ डाउनलोड इमेज छ है हामीले अहिले डाउनलोड इमेज गर्नेछौँ डाउन डाउनलोड भइरहेको छ यहाँ डाउनलोड भइरहेको अवस्था यो भइसक्यो है डाउनलोड भइसक्यो अब कपी कपिटेक्स गर्नेछौँ कपिटेक्स गरिसकेपछि हामी चाहिँ अब यो फेसबुक लिङ्क चाहिँ अहिले हाल्नु मिल्दैन अब हामी हाम्रो फेसबुकमा जान्छौँ फेसबुकमा गएपछि हामीले आ... यो चिजलाई पोस्ट गर्नेछौँ पहिलोचोटि हामीले चाहिँ मैले अलिक सजिलो मलाई फोटो पहिला अपलोड गर्दा ठिक लाग्यो यो गर्नेछौँ त्यसपछि यहाँनिर चाहिँ हामी चाहिँ पेस्ट गर्नेछौँ कि कपी गरेको अब हेर्नुहोस् है मित्रहरू यसलाई चाहिँ हामी पोस्ट गरिदिनेछौँ है पोस्ट गरिदिनेछौँ पोस्टिङ भइरहेको छ लगभग हाम्रो पोस्ट भइसक्यो अब हामीले चाहिँ यहाँनिर चाहिँ यस फोटोमा क्लिक गर्नेछौँ है त्यसपछि यो हामीले हाम्रो फ्रेस यसको युआरएल कोड चाहिँ लिङ्क है पोस्ट लिस्ट चाहिँ फेसबुक लिङ्कलाई कपी गर्नेछौँ अनि जोसिलमा फेरि फर्किनेछौँ जोसिलको इन्टर द लिङ्क युआरएल एड्रेस हियर भनेर छ फेसबुक युआरएल भने म पेस्ट प्रेस गरिदिनेछौँ सेन्ड मा गर्दिने गरिदिनेछौँ त्यसपछि एउटा म्यासेज आउनेछौँ परेखि छौँ लिङ्क ह्याज बीन सक्सेसफुली सबमिटेड एन्ड सेन्ड योर एप्रुभल भनेर लेखेको छ एउटा हामीले क्याम्पेन सिद्धायौँ मित्रहरु अब हामी अर्को गर्ने गर्नेछौँ क्याम्पेन माई क्याम्पेन रिपोर्ट जाने रिपोर्टमै एक्सेप्टेड मा अब एउटा मात्रै भएको छ एउटा सबमिटेड भइसकेको छ सबमिटेड भइसकेको छ एक्सेप्टेड अब चाहिँ हामीले सबमिट लिंक मा फेरि पनि थिच्नेछौँ केही समय लाग्ने छ सबमिट लिंक मा लिङ्कमा थिच्नेछौँ खुल्यो खुल्यो अब चाहिँ हामी फेरि अघि जस्तै यो इमेज डाउनलोड गर्नेछौँ कम्प्लिट भइसकेको छ कपी ट्याक्स्ट गर्नेछौँ यो पनि भइसक्यो अब हामी फेसबुकमा जानेछौँ फेसबुकमा गएर हामी प्याक गरौँ है त फेसबुकमा गएर अब हामी चाहिँ पोस्ट गर्ने ठाउँमा चाहिँ गएर वाट्स ओन योर माइन्ड जित भन्दै चाहिँ यसमा म थिच्नेछु क्लिक गर्नेछु अनि फोटोमा जानेछु अनि यो डाउनलोड गरेको यहाँ पोस्ट गर्नेछु वाट इज युर माइन्डमा चाहिँ मैले कन्ट्रोल बी गरिदिनेछु अघि मैले जुन नि स्यामसुङ ट्याबलेट्सको चाहिँ ट्याब एस सेभेनको म विज्ञापन गर्न लाग्दैछु है त यसलाई चाहिँ म म पोस्ट गरिदिनेछु पोस्टिङ भइरहेको छ यो यसमा चाहिँ क्लिक गरेर यता होइन कन्ट्रोल सी गरे पनि भयो है यति थिचेपछि अब जोसिरमा जानेछौँ जोसिलमा गएर अब अघि हामीले जुन विज्ञापन गर्नु थियो नि यसको चाहिँ यसमा गएर फेसबुक छ यहाँनिर फेसबुक अनि यहाँ फेसबुक युआरएल कोडमा चाहिँ पेस्ट गरिदिनेछौँ सेन्ड एप्रुभलमा चाहिँ सेन्डिङ गर्नेछौँ यति गरेपछि हाम्रो क्याम्पेन लगभग hmm. लिङ्क हेज बिन सक्सेसफुल्ली सब्मिटेड एन्ड सेन्ड अ एप्रुभल भनेर लेखिएको छ है यसरी हामीले जोसिएलमा क्याम्पेन सेयर गर्न सक्छौँ अब हाम्रो क्याम्पेन सक्सेस भयो कि भएन भनेर हेर्नको लागि माई क्याम्पेन रिपोर्टमा नै जानुपर्छ है माई क्याम्पेन रिपोर्टमा गइसकेपछि हेर्ने हेर्नेछौँ अच्छा दुईवटा सब्मिटेड भइसकेको छ एप्रुभल अब मैले जम्मा जम्मी सोह्रवटा मैले गरिसकेको छु क्याम्पेन है लगभग हाम्रो उयसमा चाहिँ अब लाइभ क्याम्पेनमा मेरो तेह्रवटा एघारवटा छ तर यो क्याम्पेन मैले गर्न पाउँदिनँ किनभने मैले यो आ, एक डलर दुई डलरको यस्तो यस्तो पनि गर्न सकिन्छ हामीलाई छिटै पैसा चाहिन्छ भने चा हामीले चाहिँ एक डलरको गर्ने नौ दिनमा आउने होइन दुई डलर उन्नाइस दिनमा नौ डलर एक डलर नौ दिनमा यस्तो छिटै रिलिज हुने पनि हुन्छ तर हामीले चाहिँ जति धेरै पैसा टाइमलाई वास्ता नगरौँ भन्ने हो क्याम्पेन रिपोर्ट भइसक्यो सब्मिटेड कुन भइसक्यो मैले कतिवटा सब्मिटे अप्रुभल गरे चौधवटा गरिसकेको छु यी सबै कुराहरू मैले गरिसकेको हो है अघि नै देखाइदियो होला सायदै uh, हामीले यसरी हाम्रो क्याम्पेनलाई चाहिँ सेयर गर्न सक्छौँ र क्याम्पेन सेयर गरिसकेपछि हामीले प्राप्त गर्ने पैसा चाहिँ कन्फर्म आउँछ है मित्रहरू यो आउँदैन भन्ने चाहिँ छैन मैले गरिसकेँ र प्रुभ पनि गरिसकेको छु आइसकेको छु म तपाईँलाई मैले कसरी पैसा प्राप्त गर्न सक्छु भन्ने बारेमा पनि अर्को भिडियोमा सिकाउने नै छु आ, मेरो नेट अलिकति स्लो भएकोले मेरो यो खुलिरहेको छैन अहिलेलाई भने हामी म तपाईँलाई मेरो वालेट चाहिँ देखाउन खोजिरहेको थिएँ तर भएन है यत्तिकै हामी यो यतिमै राख्नेछौँ